Okay, students, let's begin our today's lesson. मैले तिमीहरूलाई already I think WhatsApp ग्रुपमा all of you have got the few numericals. पाँच छवटा I think पाँच छवटा होइन around 15 questions I have already sent you. Those are very important numericals जुन चाहिँ हामीले आज ट्राई गरौँ ल. I think मेरोमा questions छ यहाँनिर numerical problems भनेर देख्छ. Question number 17. I think all of you have this. तिमीहरुकोमा अलरेडी छ र म यो भिडियोमा पनि फोटो चाहिँ खिचेर हाल्दै छु क्वेशन्स को. So question number 17 ले के भनेको छ तिमीहरुको हेर ल. एकदम केयरफुली हेर ल. Two nichrome wires are connected in series with a battery. भनेपछि हाम्रोमा दुईटा nichrome wires छ. So this is one. अर्को यो राख्नु ल. So यहाँ एउटा पार्ट बना. दुईटा nichrome wire छ. So the length of the nichrome wire are in the ratio of 1:2. भनेपछि यसलाई L1 राखौं, यसलाई कति राख्दियौ L2. र रेजिस्टेन्स यसको कति राखौं R1 राखौं, यसको रेजिस्टेन्स R2 राखौं. यहाँ देखि यहाँसम्मको रेजिस्टेन्स R2 राख्दियौ, यहाँ देखि यहाँसम्मको R1 राखेको छु. Got it? Now this is connected to a battery or EMF भन्दैछ होला, whatever it may be. Now what we have been asked in the question is सुन्नु ल फेरि. Two nichrome wires are connected in series. The length of the nichrome wire is in the ratio of 1:2. Resistance को ratio फेरि उल्टा छ 2:1. भनेपछि यसको एरिया सेम हुन सक्दैन. It is not possible. Okay, यो अलिक मोटो बनाइदिउँ, यता पातलो बनाइदिउँ, whatever it is. So what we have been asked is to find the ratio of their diameter भनेको छ. So okay, let's try it. कसरी गर्ने? So resistance को formula के थियो हाम्रोमा? Main formula R is equals to rho L by A. This is the main formula. So okay, let's write rho R1 यसको resistance ल. R1 is equals to के भयो? Rho L1 by A1. ठिकै छ? So resistivity एउटै वायर निक्रोम वायरै भनेको छ भनेपछि रेजिस्टिभिटी दुईटैको के बस्छ? सेम बस्छ. Similarly R2 will be your rho L2 by A2. I think this is clear. दुईटाको रेजिस्टेन्स लेख्यौं हामीले. So यसलाई हामी डिवाइड गर्छौं. Let's divide this. यहाँसम्म ठिकै छ. डिवाइड गरे भने what we are going to get is R1 by R2. रो के हुँदो रहेछ? क्यान्सल हुँदो रहेछ. So यो यसले फोल्डिङ खेल्दा L1 by A1 into A2 by L2 will get this. यहाँसम्म ठिकै छ. So okay, let me delete this portion. यो पोर्सनलाई डिलिट गर्दियौ. Then what we have is this. R1 by R2 is equals to this. But we have been asked to find the ratio of diameter. So diameter केमा छ? यसमा लुकेको छ. Area of cross section मा लुकेको छ. So again यसलाई अलिकति सजाउँ हामी. A1 by A2. A1 यो यहाँ आयो, A2 यहाँ गयो. So यहाँ कति बाँच्यो? L1 by L2. L1 by L2 ठिकै छ. यो R2 कहाँ गयो? माथि गयो. R2 by R1. ठिकै छ यहाँसम्म up to this point it is I think बुझ्दैछ होला. यसलाई म फेरि मेटाइदिए. Okay. Now L1 by L2. What is the ratio given? 1:2 भनेको छ. भनेपछि L1 by L2 को रेशियो दिएको छ नि. This is 1/2. What is the रेजिस्टेन्स को रेशियो के भनेको छ? R1/2. उल्टा भनेको छ. यो 1:2 यो 2:1 भनेको छ. तर यहाँनेर R2 upon R1 छ. यो याद गर है ल. So R1 by R2 भएकोमा 1/2/1 हुन्थ्यो. R2 by R1 छ. So it will again be 1/2. यो बुझ्नु पर्छ तिमीले ल. L1 by L2 यो R1 by R2 सर यहाँ 2/1 हुनु पर्ने भन्दै छ नि. यहाँ चाहिँ उल्टा छ नि त. हेर त है. R2 by R1 छ. So what we have? A1 by A2 is equals to 1/4. Now हामीलाई एरिया को रेशियो सोधेको छैन. के को रेशियो सोधेको छ? डायमिटर को. भनेपछि पाई R स्क्वायर त्यो R लाई डायमिटर बनाए भने 2R
कति हुन्छ डी हुन्छ होला त्यो डी स्क्वायर भएर आउँछ नि त भनेपछि एरियाको रेसियो यति छ भने डायमिटरको रेसियो अटोमेटिकली कति हुन्छ यसको अन्डर रुट हुन्छ नि त ओके सो इट विल बी 1:2 इज द आन्सर तिमीहरूले अलरेडी गरिसकेको छौ भने वेल एन्ड गुड गरेको छैन भने दिस इज द वे सानो क्वेसन छ इजी छ आरामले गर्नुपर्छ ओके सो नेक्स्ट पार्टमा के सोधेको छ के व्हाट इज द रेशियो अफ ड्रिफ्ट भेलोसिटी भनेर सोधेको छ सो ड्रिफ्ट भेलोसिटीको रेशियो कसरी हेर्ने हेर्नु अब vd इज इक्वल्स टु फर्मुला हाम्रोमा थाहा छ e a tau upon m सो अब कसरी क्वेसन ट्विस्ट हुन्छ we don't know the value of electric field तर यहाँ भोल्टेज कति भनेर दिएको छ v दिएको छ e थाहा छैन हुन्छ यसलाई कसरी चेन्ज गर्नु पर्यो अब यो e लाई हामी केमा ल्याउनु पर्यो v को टर्ममा ल्याउनु पर्यो सो यो कति भयो e tau लाई यहाँ लेख्दियौ v by l भयो यहाँ m छँदैछ बुझ्दैछ नि ल यो कहाँबाट आयो भने के थियो v is equals to e r चलाके नि हामीले where r was a distance so e is equals to v by l भयो यहाँनिर this is the formula okay अझै हेरौँ v पनि यहाँ डिफरेन्ट हुन्छ यहाँ डिफरेन्ट हुन्छ नि रेजिस्टेन्स डिफरेन्ट छ सो यो v लाई पनि अझै इजी बनाउन सक्छौं हामीले ओम्स लबाट सो व्हाट इज v v is equals to ir so e I r tau by ml now we got this expression सो यो दुईटा केमा छ भनेको छ सिरिजमा छ भनेको छ सिरिजमा दुईटैको करेन्ट यसमा र यसमा के बस्नेवाला छ सेम छ दिस विल रिमेन सेम सो लेट मी राइट द एक्सप्रेसन ओके एउटा म लेख्छु तिमीहरु आफै गर्नु ल अगाडि सो vd1 यसको लागि e will remain e I will remain I r will remain r will change it will be r1 tau by ml1 बुझ्दैछौ सो अब vd2 लेन्थ अर्कै छ l1 सो vd2 गरे भने इट विल बी vd2 ड्रिफ्ट भेलोसिटी यतापटिको सो e I r2 tau by m l2 so we have been asked to find the ratio so divide गर्दियौ यो क्यान्सल हुन्छ यो जान्छ सो यो पनि जाँदैछ this is again going so what we are getting basically okay let's delete this काम छैन अब so what we are getting basically is r1 by l1 into l2 by r2 now what is r1 by r2 you know the ratio and l2 by l1 again you know the ratio so in this way you can easily do it so this will complete the question number 17 now question number 18 तिमीहरुको अगाडि अलरेडी क्वेशन लेखिसकेको हुनुपर्छ ल खातामा इफ यु हेभ अलरेडी सल्भ भेरी गुड भएको छैन भने लेट्स ट्राई म सबै सल्भ चाहिँ गर्न सक्दिन इन द सेन्स त्यो सबै गरिसक्ने टाइम पनि छैन हाम्रोमा आई विल टेल यु हाउ टु सल्भ इट र क्वेशन नम्बर 18 हेर तिमीहरुको खातामा छ लेट मी ड्र व्हाट इज इट यस्तै छ फिजिक्समा जबसम्म तिमीहरु न्यूमेरिकल गर्न सक्दैनौ नि आफै तबसम्म तिमीहरुले आफैलाई भन्नु कि स्टिल आई एम नट ओके भनेर कन्सेप्ट क्लियर भएको छैन भनेर बुझ्दा हुन्छ वन्स यु स्टार्ट सल्भिङ द न्यूमेरिकल आफै गर्न सक्ने भयो क्वेशन पढेर बुझ्यो भने देन इट इज वेल एन्ड गुड रिमेम्बर द न्यूमेरिकल्स कहिले पनि टफ हुँदैन इफ द कन्सेप्ट इज भेरी क्लियर इजिली सल्भ गर्न सकिन्छ सो दिस इज द क्वेशन नम्बर 18 सो कति बोर्ड लगाएको छ यहाँ लगाएको छैन कि यहाँ भी लेखेको छ भी नै होला आई थिंक लेट मी सी द क्वेशन ल के भन्दैछ ओके विथ स्विच एस ओपन यो एस ओपन छ ओके लेट मी पुट द भ्यालु अफ रेजिस्टेन्स 12 ओम 6 ओम होला 6 ओम it gets 12 ohm with the switch as open the network of resistors shown here draws a current from the battery okay यो ओपन छ करेन्ट ड्रा गर्छ अहिले गरोस् न त कति ड्रा गराइदिउ i1 ड्रा गराइदिए ल किताबमा त्यही क्वेशनमा त्यही रहेछ how many times will this current be on closing the switch S
भनेपछि अहिले I1 थियो भनेपछि यो S लाई बन्द गरिदियो भने करेन्ट कति हुन्छ, कति टाइम्स चेन्जेस हुन्छ. दिस इज भेरी सिम्पल क्वेसन. आई मे नट बी सल्भिङ. हेर यो स्विच के छ, ओपन, मतलब यो तारको कामै छैन, यसले कामै गरेको छैन नि त, नहुँदा पनि हुन्छ, ओपन छ. द्याट मिन्स सिम्पल छ. 12 र 6 सिरिजमा छ, 12 र 6 केमा छ, सिरिजमा छ. सिरिजमा एड भयो, 12 र 6 कति भयो, 18. 6 र 12 पनि कति भयो, 18. सो दिस इज 18 एन्ड दिस इज 18. एन्ड 18 एन्ड 18 केमा छ, प्यारललमा छ. द्याट मिन्स 1/18 प्लस 1/18. इट विल बिकम 2/18. सो काट्यो भने कति भइहाल्छ, इट विल बी 1/9. सो द टोटल रेजिस्टेन्स इज गोइङ टु बी कति ओम, 9 ओम. बुझ्यो होला, इट्स भेरी सिम्पल. सो I1 इज इक्वल्स टु कति भयो, V इज इक्वल्स टु IR. सो I इज इक्वल्स टु V/R. सो व्हाट इज द V? V नै छ. व्हाट इज द रेजिस्टेन्स, 9 ओम. सो द करंट इज गोइङ टु बी कति रहेछ, V/9 एम्पियर करंट छ. नाउ अब हेरौँ, यो S लाई बन्द गर्नु मतलब यो बाटो छ, S इज क्लोज नाउ. अब त्यतिखेर के भयो भन्दा यो दुईटा अलग्गै भयो, यो दुईटा अलग्गै भयो नि त. सो फर्स्टमा यो दुईटा प्यारलल छ नि त. गट द पोइन्ट. अब यसलाई तिमीहरूले नानीहरूले भिजुअलाइज गर्न सक्दैन फेरि हो. यसलाई भिजुअलाइज गर्न सकेन भने नि सजिलो बनाउँछु यसलाई ल. लेट मी मेक इट इजी. यस्तो हो नि त अब त. सो यो दुईटा प्यारलल, यो दुईटा प्यारलल भयो. सो 12 र 6 प्यारलल छ भने यु क्यान इजिली क्याल्कुलेट कति हुन्छ. I think it will be 12 6 72 वाला गरिदिउँ ल. 1/12 प्लस 1/6 भयो. LCM is 12. सो यहाँ 1 नै हुन्छ होला, यहाँ 2 हुन्छ होला हैन. 2 + 1 3 भयो. 3/12 इज इक्वल्स टु कति भयो यो, 1/4. 3 4 12. सो द रेजिस्टेन्स इज गोइङ टु बी 4 ओम. कति ओम हुने रहेछ, 4 ओम हुने रहेछ. सो यसलाई यसरी गर्दा पनि हुन्छ. 12 12 6 12 छ 72, 18 18 4 8 32. ठिकै छ, 4 ओम हुने रहेछ. सो यो 4 ओम भने यो पनि कति नै हुन्छ, 4 ओम भयो. र यो 4 ओम र यो 4 ओम अब केमा हुन्छ, एउटै बाटोमा हुन्छ. द्याट इज यो सिरिजमा हुन्छ. सो व्हाट इज द रेजिस्टेन्स देन, 4 ओम प्लस 4 ओम इज यो 8 ओम इज द रेजिस्टेन्स. Let's see. When this S is closed, the total resistance is 8 ohm. When this is open, the resistance is 9 ohm. So त्यो करेन्टलाई, यो क्लोज गरेको करेन्टलाई हामी कति भन्दियौं, I2 भन्दियौं. Then I2 is equals to कति भयो, V/8. So current कति times change हुन्छ is the question. So how many times the current will change? Then what we will do, I1/I2 is equals to, I1 is V/9 divided by V/8. dV cancel भयो. So 8/9. So I1 is equals to how much, I1 equals to 8/9 of I2. भनेपछि this will be the answer. यति टाइम्स करेन्ट चेन्ज हुँदैछ. होप तिमीहरूले बुझ्दैछौ होला यसलाई. सो सिमिलरली अझै अर्को क्वेशन्स पनि हामी गर्दै जाउँ. ओके, टिल नाउ वी हैव कम्प्लिटेड 2 क्वेशन्स. दुईटा क्वेशन्स गर्यौं. अब क्वेशन नम्बर 19 हेर ल. All of you look at the question number 19. It's again very simple. You have this E, EMF is E, and the resistance is R1. Resistance is R1. Again it is, यहाँ दुईटा रेजिस्टेन्स छ ल, R2 and R3. र क्वेशनले के भनेको छ, 3 आइडेन्टिकल रेजिस्टेन्स R1 R2 and R3 भनेपछि तीनटै के छ, आइडेन्टिकल छ. भनेपछि यसलाई पनि R रहेछ, यो पनि R नै भनौं, यो पनि के नै भनौं, R नै रहेछ भनौं. Are connected as shown in the figure. What will be the ratio of voltage across R1 and R3? यहाँको भोल्टेज र यहाँको भोल्टेज कति हुन्छ भनेर सोधेको छ. सो व्हाट इज द रेजिस्टेन्स हियर, R1 छ, R छ भनौं. सो यो र यो केमा छ, प्यारललमा छ. भनेपछि जति भोल्टेज यहाँ छ यसमा त्यति नै भोल्टेज हुन्छ. देन डाइरेक्टली थाहा भइहाल्यो, V1 इज नथिङ बट द E. गट द पोइन्ट. तर यो पार्टमा हेरे पनि यो दुईटा रेजिस्टेन्स छ नि त यहाँनेर, 2 रेजिस्टेन्स.
र यो दुईटा रेजिस्टेन्सको भोल्टेज जोड्दाखेरि पनि कति हुन्छ ई हुन्छ यहाँ त एउटै थियो सो एउटैले भेट्यो तर यहाँ त यसको र यसको भोल्टेज जोड्दा मात्रै कति हुन्छ ई हुन्छ दैट मीन्स व्हाट इज द करेन्ट हियर सो व्हाट इज द टोटल रेजिस्टेन्स हियर रेजिस्टेन्स इज 2R R र R सिरिजमा छ 2R छ व्हाट इज द 2R व्हाट इज द voltage that is getting E then what is the current E by 2R भनेपछि जहाँ रेजिस्टेन्स छ त्यहाँ पोटेन्शियल ड्रप हुन्छ कति हुन्छ भने IR हुन्छ सो कुन चाहिँको ड्रप सोधेको छ R3 को सो करेन्ट यहाँ कति बग्छ E by 2R then V3 is nothing but current is E by 2R what is the resistance R यसको ड्रप RI छ नि त IR is the drop here यहाँ चाहिँ किन यसो गर्नु परेन यो माथिल्लो पार्टमा भन्दाखेरि चाहिँ इट इज भेरी क्लियर सो एउटा मात्रै रेजिस्टेन्स छ प्यारललमा भोल्टेज लगाएको छ सेम भोल्टेज आइहाल्यो यहाँ दुईटा थियो नि त सो अब यो R र R के भयो क्यान्सल भयो सो V1 by V3 आई थिंक यू कैन डू इट नाउ V1 by V3 इज इक्वल्स टु E काट्यो आई थिंक दैट्स क्लियर नाउ ओके लेट मी डिलीट दिस आल्सो till now have done 3 problems now question number 20 I'll draw the figure and I'll tell you how to solve it but I'll not solve okay यो चाहिँ म गर्दिन तिमीहरुलाई okay you have one resistance यहाँ अर्को resistance छ फेरि so basically यहाँ एउटा अझै resistance रहेछ so यहाँ पनि एउटा resistance रहेछ अरु कहीँ छ छैन सो भ्याल्यु ओके भोल्टेज कति छ EMF इज E रहेछ 10 भोल्ट दिएको रहेछ ल क्वेशनमा दिएको छ त्यो व्हाट्सएपमा पठाएको क्वेशन्सहरु होला यिनीहरु तिमीलाई सो 10 भोल्ट भयो सो R1 इज 4 ओम दिस इज योर 4 ओम R2 in R3 are 15 ohm you say R2 र R3 R2 is this 15 ohm R3 is your R3 this is again 50 ohm and R4 is 30 ohm so question के छ calculate the equivalent resistance of the circuit it's very simple यो पार्ट हेर यो एउटा यो यसलाई अलिकति यस्तो सार्दै यहीँबाट जोड्दा पनि हुन्छ नि त किनभने यहाँ देखि यो बीचको पोइन्ट एउटै हो नि त सो यसलाई यस्तो सम्झ यहाँबाट झरेको सम्झ सो त्यसलाई झार्दिहाल्नु सो 30 ओम आई थिंक यू गट द आन्सर नाउ सो एउटा दुईटा तीनटा केमा छ प्यारललमा छ प्यारललको फर्मुला लगाएर इक्विभ्यालेन्ट निकाल 1/15 + 1/30 + 1/15 सिम्प्लिफाई गरेर फोल्डिङ खेलाउनु पर्यो लास्टमा देन यो डल्लैलाई दिस होल विल बी रिप्लेस्ड बाइ अ इक्विभ्यालेन्ट रेजिस्टेन्स र यसको एन्सर र यो 4 ओम फेरि केमा हुन्छ सिरिजमा हुन्छ टोटल रेजिस्टेन्स आई थिंक यू क्यान डू इट र के पनि भनेको छ अर्को करेन्ट इन इच रेजिस्टर पनि भनेको छ सो करेन्ट अब तिमीहरुले के गर भन्दा पहिला मेन करेन्ट निकाल यहाँ कति भनेको छ यहाँ I1 सो यसलाई I1 राख्दियौ सो यहाँनेर कति बनाइदियौ I2 I3 I4 बनाइदियौ ल सो this you can do it's not tough अब हेरौँ so you can calculate I1 easy technique छ I1 is the total current so पहिला total resistance निकाला then I1 will be 10 upon equivalent resistance okay let's find it out कति हुँदो रहेछ ल so let me write it here so 1/15 plus 1/30 plus 1/15 यो तीनटाको so 30 is LCM so 2 plus 1 plus 2 यो यस्तो LCM हरु कहाँबाट आयो भनेर त्यस्तो दिमागमा छैन होला जान्नु पर्छ यति तिमीहरुले अब ल so this is become 5/30 oh 5 6 or 30 होला हो so 1/6 so what is the answer भने 6 ohm so this whole resistance can be replaced by a single resistor of resistance कति ohm 6 ohm भनेपछि यो 6 भयो यो 4 भयो what is it 10 voltage is also 10 so 10/10 then I1 is nothing but 30 ampere हुने रहेछ 1 ampere
अब इजी सक्यो, गेम इज ओभर। सो I1 कति एम्पियर भयो, 1 एम्पियर भयो। अब हेर यहाँ कति ड्रप हुन्छ। सो व्हाट इज द, जहाँ रेजिस्टेन्स छ त्यहाँ पोटेन्शियल ड्रप हुन्छ। सो यहाँ कति ओम छ, 4 ओम छ, यहाँ कति छ करेन्ट 1। सो व्हाट इज द ड्रप हियर, सो इट इज 4 भोल्ट। यो पोर्सन टल्किँदैछ होला यहाँ लेख्दै। जम्मा कति थियो 10 भोल्ट, कति गइहाल्यो 4 गयो। र अब यो तीनटा केमा छ, प्यारललमा छ। प्यारललमा भोल्टेज के हुन्छ सेम, तर कति सकिगयो बाटोमै 4 सकिगयो भनेपछि कति उब्रियो 6। भनेपछि यसको भोल्टेज भ्यालु 6, यसको पनि सेम भेट्छ नि त भोल्टेज। सो अब यहाँ करेन्ट निकाल्न सक्छ नि त। I2 B is 6, R is 15, सेम यहाँ पनि। I think you understood. Okay, now this is also done. Next question के थियो, next question 21 will do after some time। यो यसको 21 22 यो 21 को म तिमीहरुलाई अलिकति पोटेन्शियोमिटर पढाउँछु, इन्टरनल रेजिस्टेन्सको अलिकति कुरा गर्छु। अदरवाइज गर्न सकि पनि हाल्छ, केही पनि छैन यसमा ल। सो यो रेजिस्टेन्स त्यो यतापट्टिको यो साइडको लुक हियर, यो साइडको तीनटा रेजिस्टेन्सको इक्विभ्यालेन्ट निकाल्दा त्यहाँबाट टोटल रेजिस्टेन्स निस्किहाल्छ, देन यु क्यान प्रोसिड। सो दिस इज अल्सो भेरी इजी। 23 मा के भनेको छ, इन द सर्किट डायग्राम सोन व्हाट शुड बी द भ्यालु अफ R सो दैट देयर इज नो करेन्ट इन द ब्रान्च कन्टेनिङ 6 भोल्ट। यो गर्नुपर्छ, लेट्स डु इट। एकतालमा बुझेन भने यु क्यान वाच, दुईपल्ट पनि हेर्नु, तीनपल्ट पनि हेर्नु। तर अझै पनि बुझेन भने आई हेभ अलवेज सेड यु क्यान कल मी। ओके, कति छ यहाँनिर 6 भोल्ट, सरी 6 ओम 6 भोल्ट रहेछ। 6 ओम 6 भोल्ट। अर्को फेरि यहाँनिर अर्को रहेछ 12 भोल्ट, ब्याट्री इज 12 भोल्ट। एन्ड अगेन द रेजिस्टेन्स इज कति ओमै रहेछ, 12 ओमै रहेछ। सो फेरि यहाँनिर कति रहेछ, R रहेछ एउटा रेजिस्टेन्स। न क्वेसनले के भन्दैछ, इन द सर्किट डायग्राम सोन हियर इन दिस सर्किट डायग्राम व्हाट शुड बी द भ्यालु अफ R, R को भ्यालु कति हुनुपर्छ सो दैट नो करेन्ट इन द ब्रान्च कन्टेनिङ 6 भोल्ट ब्याट्री। भनेपछि यसमा करेन्ट बग्नु भएन, बुझ्दैछौ? त्यसको लागि R कति हुनुपर्छ भन्दैछ। हेरौँ कति हुन्छ। ब्याट्रीको 12 भोल्टबाट करेन्ट निकाल्दियौँ हामी I। सो यहाँ आइपुग्यो। सो अब यता करेन्ट बग्नै भएन भनेपछि यो I डल्लै यतै जानु पर्यो। सो यो I यतै आउनु पर्यो। आई थिंक यु अन्डरस्ट्यान्ड। यहाँ बग्नु पर्दैन भन्दैछ नि त, गट द पोइन्ट। सो ओके, हेरौँ अब। सो लेट अस एप्लाई द लूप रूल फर दिस लूप। ल नाम पनि राख्दियौँ, A B C D E F। नाउ लूप रूल तिमीहरुलाई पढाइसकेको छु मैले अलरेडी। लेट अस एप्लाई द लूप रूल A B C D E F। यो बाहिरी लूपमा ल ब्याट्रीको के भनेको छु, पुचे एरो भनेको छु, पोजिटिभ देखि नेगेटिभ पट्टि। ओके, लेट्स गो फ्रम हियर। A देखि B मा केही छैन, नो ड्रप। B देखि C मा व्हाट यु हैव, अ रेजिस्टेन्स R, करेन्ट कति छ I। दिस एरो इज this arrow anti-clock, then it is minus IR। यहाँ जो नो रेजिस्टेन्स या रेजिस्टेन्स छ बट नो करेन्ट, करेन्ट छैन नि त। सो यो 6 ओममा कुनै पनि ड्रप हुँदैन बिकज देयर इज नो करेन्ट भन्दैछ। तर यहाँ भोल्टेज त छ। सो यो एरो के भयो, क्लकवाइज भयो। दिस इज क्लकवाइज। सो +6 इक्वल्स टु 0। we got this। then 6 is equals to कति भयो हाम्रोमा, IR भयो एउटा। we got some equation। so again let's apply here also। यो लूपमा पनि लगाइदिउँ के हुँदो रहेछ, what will happen। so I'll write it here। okay, A B C D A मा यो लूपमा again this is anti clock minus IR। so यहाँबाट यहाँ जाउँ। so यो एन्टी क्लकै भयो, सरी माइनस 12I, बुझ्दैछ, माइनस 12I। देन दिस इज पुचे एरो प्लस 12 इज इक्वल्स टु 0। सक्यो।
I think you got the answer. Now what is IR? IR is 6. Then it is minus 6 minus 12i plus 12 is equals to 0. So you minus 6 र यो कति भयो? Minus 6 plus 12 plus 6 भयो. So पल्लोपट्टि ट्रान्सफर गर्दियौ त्यसलाई. सिम्पल हो ल. Plus 12 minus 6 plus 6 भयो उतापट्टि गयो. So minus 12i is equals to minus 6. So I is equals to 6 by 12 or 1 by 2 ampere. Now we got the value of I. What is I? I is nothing but 1 by 12 ampere. Now what is IR? IR is equals to कति पुट गरेको छु अघि हामीले IR is equals to IR is equals to 6 थियो. Now we know I. What is I? I is 1 by 2. R is equals to 6. So R is equals to 12 ohm is your answer. That means if this resistance is of 12 ohm, then there will not be any current in this branch. Okay. Again we will continue. Okay. This is question number 23. The WhatsApp मा पठाएको question ल. Now let's check other questions. Other questions पनि हेरौं के छ. Question number 24 हेर. के भन्दैछ? In the network given below, use Kirchhoff's law to find the current I1, I2 and I3 भन्दैछ. So यहाँ दुईटा ब्याट्री छ तिमीहरुको. Let me draw the circuit again. जुन चाहिँ क्वेशन्स गर्दैछौं हामी, these questions are very important and selected questions हरु छ ल सबै. Okay. $12 Okay. Resistance का value कति छ? This is your 3 ohm. This is your 2 ohm. And this is your 5 ohm. 5 ohm छ. क्वेशनले के भन्दैछ? I1, I2 र I3 निकाल्नु भन्दैछ. सो यसलाई हाम्रै बनाइदिउँ ल. यहाँ I1, I2, I3 छ अरे. ब्याट्रीको सबैभन्दा पहिला हामीले ब्याट्रीलाई होल्ड गरौँ. ब्याट्री पक्रियौँ. सो यहाँबाट करेन्ट कति आयो भन्यौ? I1 आयो. ठिकै छ? अब यहाँ आयो. यतापट्टि पनि पोजिटिभ यतैपट्टि छ नि त. सो यहाँबाट पनि अर्को करेन्ट आयो. I2. ओके? यहाँबाट कति गयो? I1 प्लस I2 गयो. बेसिकली हामीलाई यहाँको करेन्ट, यो करेन्ट र यो करेन्ट क्याल्कुलेट गर्नु भनेको छ. तो किताबमा तिमीहरुको के लेखेको छ हेरौँ ल. यहाँ I1 लेखेको रहेछ क्वेशनमा, यहाँ I2 लेखेको रहेछ, यहाँ I3 लेखेको रहेछ. Then I3 is your I1. बुझ्यो होला, I think it's okay. No problem. So it's very simple. How many unknown? 2 unknown. I1 र I2. So we need 2 equations to solve this. That means we need to take 2 loops. Okay. A, B, C, D, E, F. Now let's take one loop. एउटा लियौं हामी. A, B, E, F, A लियौं. Let's take this loop. राम्रो हेरौँ यहाँ फेरि लुप रो चलाउने. A देखि B मा जाउँ. No resistance, no drop. B देखि E मा जाउँ. Resistance छ. That means there is a drop. So what is the direction of current? This arrow is clockwise. Then 2 I1 plus I2. So यता आउँ फेरि यहाँनेर resistance छ एउटा. What is the drop? Arrow is clockwise. What is the drop? 3 I2. Then battery को के भनेको छु फेरि? पुच arrow. So यो सानो arrow anti-clock. Minus 6 is equals to 0. यहाँ पनि I1, I2, sorry, 6 itself is a potential, and IR, यो पनि voltage हो, IR is also voltage. Then how many I1 here we have? यहाँ लेख्दैछु. We have 2 I1. How many I2? यहाँ दुईटा छ, यहाँ तीनटा छ. So 5 वटा 5 I2 is equals to 6. This is your equation 1. Let me call this as a equation 1. Now again apply the loop rule here. Similarly यसमा पनि लगाऊ. So कति हुन्छ? This will be यो लुपमा anti clock हुन्छ यो arrow ल. This arrow anti clock. But the same arrow in this loop
it was clock. So minus 2 I1 plus I2, then this puche arrow is plus 12, यो कति भयो फेरि minus 5 I1 equals 0. now यहाँबाट फेरि I1 I2 यसरी नै आउँछ, you write it, त्यहाँबाट चाहिँ तिमीहरुको काम हो. whether you solve it by cross multiplication method, elimination method, substitution method, whatever, get the value of I1 and I2. so I1 यो करेन्ट भयो, I2 यहाँको करेन्ट भयो. the current in CD is भनेर लेख्देऊ न, I1 को भ्यालु लेख्देऊ. the current in the branch AF is भनेर I2 को भ्यालु लेख्देऊ. and the current in the branch EB is भनेर I1 र I2 जोड्दा जति हुन्छ, that is the Taylor answer. okay, now again we have question number 25. यसको लागि मैले टेक्निक तिमीहरुलाई सिकाएको थिएँ. यो मिटर ब्रिज को क्वेशन हो. मैले क्वेशन पढेको पनि छैन, तर त्यही हुनु पर्छ. क्याल्कुलेट द अननोन रेजिस्टेन्स x यति assume that no current flows through galvanometer, that means your bridge is balanced. त्यहाँबाट कन्डिसन के थियो भन्दा अब के हुन्छ, x by 60 is equals to 4 by 40 यस्तो भनेको थिए नि. this branch by this branch त्यो रेशियो थियो नि त हाम्रोमा हैन. आई थिंक यो तिमीहरुले आरामले गर्न सकिहाल्छौ. क्याल्कुलेट द करेन्ट इन द एमिटर 26 को इट्स भेरी सिम्पल. फर्स्ट को यो हेर, आई थिंक इट्स विजिबल हियर. दिस दुईटा 10 ओम 10 ओम केमा छ, प्यारललमा छ. यो 10 10 प्यारललमा छ. यो 10 10 मिल्दा कति भयो, इट विल बी 5 and it will also be असरी देखाउँ हो. ल यो दुईटा 10 ले 5 बनाउँछ, यो दुईटा 10 ले 5. सो यो 5 र 5 सिरिजमा हुन्छ. फेरि कति भयो, 10 भयो. देन यु क्यान फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स. क्वेशन नम्बर 27 अर्लियर लेसन मा हेभ अलरेडी गरेको छौं र इट इज बेसिकली अ व्हीटस्टोन ब्रिज. र क्वेशन नम्बर 28 इज अघिकै जस्तो, जुन चाहिँ के भन्छ कि किर्चफ्स लुप डिटरमाइन द भ्यालु अफ R. what should be the value of R so that no current flows through the resistance 4 ohm भनेको छ होला. सेम त्यही अघिकै जस्तो, जहाँबाट करेन्ट बग्नु हुँदैन भनेको छ त्यहाँ करेन्ट नबगाऊ, अर्को पार्टबाट करेन्ट बगाऊ. टेक द टु लूप्स, solve it, write the loop equation, it is okay. I think this numericals ले गर्दा तिमीहरुलाई अलिकति सारो पनि भयो होला, बुझेन पनि होला, तर तिमीहरुले ट्राई गर. अब यस्तो हुन्छ नानी फिजिक्समा चाहिँ नोट्स दामी छ मेरो. I have very good notes. पढ्यो. Remember, this is not a history class. This is a physics. Notes भन्ने कुरा is a different thing. Notes पढ्ने subject होइन physics. Physics is all about understanding the concept and applying in the real life and in the numericals or different चिजमा. र until and unless you are के भन्छ well versed with concept हुँदैनौ हामी, तबसम्म चाहिँ केही पनि हुनेवाला छैन. र keep following the lessons. I'll keep on uploading. Okay, thank you.